हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री। आदरणीय दर्शकबिन, म निर्भीक नारायण भुटेल कार्यक्रम समय सन्दर्भमा यहाँहरू सबैलाई स्वागत छ। दर्शक महानुभावहरू, विश्व यति बेला कोरोना भाइरस कोभिड-19 को कारण महामारीमा छ। नेपालमा पनि यसको संक्रमण बढिरहेको छ। तर भाइरसले भन्दा ठूलो हलचल ल्याउने विषय बनेको छ नेपाली भूमि लिपुलेक। यति बेला भारतले नेपाली भूमि लिपुलेक हुँदै चीनको मानसरोवर जोड्ने 78 किलोमिटर सडक उद्घाटन गरेपछि नेपालमा उक्त कदमको चर्को विरोध भयो। त्यस लगतै नेपाल सरकारले बुधबार नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नयाँ नेपाली नक्सा जारी गर्यो। यसको कारण भारतमा अहिले ठूलो चर्चा पनि चलेको छ। यस्तो लाग्छ कि पहिलो पटक नेपालको कारण भारतको नयाँ दिल्लीमा अहिले हलचल आएको छ, ठूलै भूकम्प भएको छ। तर नेपाल सरकारले जारी गरेको नयाँ नक्सा सँगसँगै कोभिड-19 मा नेपाल सरकारले चालिरहेको कदमबारे प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको धारणा के छ भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। र हाम्रो छलफलको लागि हामीसँग भिडियो लाइभ मार्फत जोडिनु भएको छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम समय सन्दर्भमा। धन्यवाद। जय नेपाल। डाक्टर साहब, हिजो मात्रै नेपाल सरकारले सुगौली सन्धि अनुसार काली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटेर नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा लागू गरेको छ र जारी गरेको छ। यस विषयमा नेपाली काङ्ग्रेसको धारणा के छ? नेपाली काङ्ग्रेसको धारणा त तपाईको हाम्रो संसदीय दलको नेता पार्टी सभापति शेरबहादुरजीले संसदमै यो कुरा राखिसक्नु भएको छ। त्यसमा त्यही हो नेपाली काङ्ग्रेसको धारणा। तपाईले मेरो तपाईको धारणा चाहिँ त्यसमा के छ? मेरो पनि त्यही हो। त्यसमा अनि मेरो धारणा पनि यसमा हामीहरूले विवाद गर्नुपर्ने नेपालमा केही पनि देखिरहेका छैन। किनभने लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालकै भूभाग हो। त्यसमा कसैले पनि शङ्का गर्नुपर्ने आवश्यकतै छैन। सुगौली सन्धि 1816 मा सुगौली सन्धि भयो। त्यो सुगौली सन्धिमा तपाईको धारा 5 मा हजुर नेपाल चाहिने काली नदीको पूर्व भनेर लेखियो। हजुर पश्चिममा भारत भनेर लेखियो हैन? त्यो लेखेको भएर हामीहरूले काली नदीको पूर्व नेपाल पर्छ भनेर हामीहरूले भनिरहेका छौँ। हजुर सुगौली सन्धिमा एउटा कुरा अझ लेखिएको भए काली नदीको मुहान चाहिने लिम्पियाधुरा लेखिदिए भए सायद अहिले यो विवाद उत्पन्नै हुँदैन थियो। हजुर तपाईको मुहान लिम्पियाधुरै हो, तर त्यो लेखिदिएन। एक लिम्पियाधुरा त्यो पनि नेपाली नै हो भन्न खोजेको। ब्रिटिसैको पाला नेपाली भूमि लिम्पियाधुरा, कालापानी नेपालकै भूभाग हो। हजुर यसमा शङ्का गर्नुपर्ने आवश्यकता छैन। हजुर तर सुगौली सन्धिको बेलामा काली नदीको पूर्व नेपाल, पश्चिम भारत भनेर भनियो 1816 मा। तर उसले काली नदीको मुहान पनि इङ्गित लिम्पियाधुरा हो भनेर लेखिदिनु पर्थ्यो भन्ने मेरो भनाइ। तर डाक्टर साहब त्यसपछि हजुरले सुरुवात हजुरले सक्नुहोस्, त्यसपछि म प्रश्न गर्छु।
त्यसपछि पटक पटक यो प्रश्नहरू आइरह्यो। हजुर। र दोस्रो कुरा, यो नेपालको भूभाग हो भन्ने कुरामा कसैले पनि हामी नेपालीहरूले शङ्का गर्नुपर्ने आवश्यकतै छैन, नेपालकै भूभाग हो। अब यसमा 2-3 कुरा विवादमा आएको छ। एउटा कुरा के भने, सन् 2012 सालदेखि आजको 64 वर्ष पहिलेदेखि हजुर पटक पटक भारत र चीनको हजुर सम्झौता भयो। पटक पटक 2012 देखि 2072 सम्म हजुर पटक पटक गरिकन 3-4 पटक सम्झौता भएको छ। लिपु लेकको माध्यमद्वारा भारत र चीनले व्यापार गर्ने र सँगसँगै तपाईको धार्मिक पर्यटकहरू भित्रै आउने भन्ने कुराहरू छ। हजुर हैन, त्यो एग्रिमेन्ट गरेको छ, पटक पटक गरेको छ। एक दोस्रो कुरा, करिब 1959 हो या 1962 हो। हजुर 1959 मा तपाईको इन्डियन आर्मी टिङ्करसम्म आएर बसे हैन। त्यसपछि 1962 मा चाइनिज वार पछि काला पानीमा आएर बसेका छन्। हजुर अब त्यो राजा महेन्द्रले दिएको हो, अन्डरस्ट्यान्डिङ भएको हो होइन, त्यसको रेकर्ड हामीसित छैन। हजुर तर एउटा कुरामा शङ्का गर्नुपर्ने आवश्यकता के छैन भने, कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको भूभाग हो। अब त्रिदेशीय जङ्सनको बारेमा चाहिने हामीहरूले के गर्ने त भन्दाखेरि, भारतसित पनि र चीनसित पनि, किन त्यहाँ त्रिदेशीय जङ्सन पोइन्ट आउँछ, त्यहाँ हामीहरूले भारतसित पनि र चीनसित पनि हामीहरूले वार्ता गर्नुपर्ने आवश्यकता छ। डाक्टर साहब, यहाँले भने जस्तै नेपालको भूमि नै हो त्यो भनेर भनिए तापनि हिजोसम्म हामीले पनि, मैले पनि पढ्दाखेरि त्यो नेपाली नक्सामा चाहिँ भेट्न नसकेको अवस्था थियो। यो बिचमा धेरै सरकारहरू बने, धेरै राजनीतिक दलले नेतृत्व गर्यो, तर पनि अतिक्रमित भूमि फिर्ताको लागि त पहल हुन सकेको थिएन, अथवा नक्सामै देखाउन सकिएको थिएन। होइन, सुन्नु न, नक्सामा देखाउने नदेखाउने भन्दा पनि पहल भएको थिएन भन्ने कुरा जुन गर्नुभयो त्यो कुरा गलत हो। किनभने सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि नै धेरै वर्ष भएको छैन। हजुर सन् 2072 सालको कुरा हो। उहाँले भारतलाई पनि र चीनलाई पनि प्रोटेस्ट नोट पठाएको कुरा, डिप्लोमेटिक नोट पठाएको कुरा त थाहा छ नि त हामी नेपाली जनतालाई। हो, उहाँले भारतको लागि आफ्नो भ्रमण पनि बन्द गर्नु भएको थियो, त्यस कारणले पनि होला। अब त्यस कारणले भारत भ्रमण रोकिएको भन्ने कुरा अहिले उहाँको परराष्ट्र सल्लाहकारले अस्ति इन्टरभ्यूमा बताउनु भएको छ। हो, त्यसकारण हामीहरूले पहल गरेको छैन भन्ने कुरा त्यो गलत। तर यति विवादित जग्गालाई त जति गर्नुपर्ने थियो पटक पटक भनौँ न, नेपाली काङ्ग्रेसले मात्र नभएर हरेक राजनीतिक दलले पनि त्यसलाई फिर्ता ल्याउनै पर्छ भनेर ठोस कदम त चाल्न सकेको थिएन। जुन कुरा अहिले आएर यो कोरोना भाइरसकै सङ्क्रमणमा आएर ठुलो विवादित हुन पर्यो। अनि अर्को कुरा, 12 वर्षदेखि जुन बाटो खन्न सुरुवात गरेको थियो, यो बिचमा चाहिँ 12वटा सरकार गठन भएको पनि छ। विभिन्न दलका नेताहरू दोहोरिएर पनि प्रधानमन्त्री बनिरहनु भएको छ। तर पनि चासो नदेखाएको विषयमा त हामीले यो भन्न त सक्छौँ कि पहल हुन सकेन, चासो देखाउन सकिएन भन्ने विषयमा साँच्चीकै सरकारले थाहा नपाएको भन्ने विषयमा त अस्ति परराष्ट्र मन्त्रीले पनि हामीले थाहा थियो भन्नुभएको थियो। तर हाम्रै नेपाली भूमि अतिक्रमण हुँदा नेपाली काङ्ग्रेस पनि त्यति बेला सत्तामा थियो, किन त फेरि चासो नदेखाएको हो कि के हो त? यहाँलाई के भन्न चाहनुहुन्छ? निर्भीकजी, हामीहरूले चासो नदेखाएको होइन। पटक पटक तपाईँको यो कमिटिजहरू पनि, वार्ता टोलीहरू पनि बनेको छ यो सीमाङ्कनको सम्बन्धमा, र तपाईँको परराष्ट्र मन्त्री स्तरमा र प्रधानमन्त्री स्तरमा पनि वार्ताहरू भइरहेकै हो। हजुर, अब एजेन्डालाई यही विषयमा लिएर मात्रै छलफल नभएको हुन सक्छ, एक। दोस्रो कुरा के भनेदेखि, यो सीमाको विषयमा
हामीहरूले छलफलै नगरेको भन्ने कुरा होइन। प्रधानमन्त्री स्तरमा छलफल भइरहेको छ। एउटै कुरा मलाई अलिकति कस्तो कस्तो लाग्यो भने परराष्ट्र मन्त्रीले संसदमा उभिएर भन्नुभयो हामीहरूलाई थाहा थियो सडक बनिरहेको छ भनेर भन्नुभयो हैन। त्यही दिन मन्त्री परिषदको बैठकमा तपाईको प्रधानमन्त्रीले भन्नुहुन्छ मलाई त थाहा नै छैन भनेर भन्नुहुन्छ। हजुर, उहाँको देशको प्रधानमन्त्रीले जसको राष्ट्रिय अनुसन्धान विभाग उहीँको मातहतमा छ अहिले, के हेरेर बसेको थियो, रिपोर्ट गर्यो होला हैन। उहाँले थाहा छैन भन्नु चाहिने सरासर माने त्यो जग हँसाउने काम हो। हजुर, अब मैले यहाँलाई सोध्नै पर्ने, जस्तै अहिले भारतले पनि नेपालले नयाँ नक्सा निकालिसके पछाडि भारतले हामी मान्दैनौँ भन्ने कुरा गरिरहेको छ। यस पछाडि चाहिँ अब नेपाल र भारत बीचको एउटा सम्बन्धमा थोरै चिसिने पनि देखिन्छ, खतरा पनि बढिरहेको छ। नेपाली काङ्ग्रेसले चाहिँ भारतसँग कुराकानी गरिरहेको होला। आज मात्रै डाक्टर वीरेन्द्र रिजालको भिडियो पनि बाहिर आइरहेको छ कि यो विषयमा उहाँले मिडिया मार्फत चाहिँ बोल्नु भएको छ। नेपाली काङ्ग्रेसले भारत सरकारसँग अथवा सम्बन्धित निकायहरूसँग कुराकानी गरेको छ कि छैन यो अवधिमा? नेपाली काङ्ग्रेसले यो विषयमा कुरा गर्ने कुरा भएन, किनभने हामी त प्रतिपक्षमा छौँ होइन। त्यही पनि यो कुराहरू हाम्रो यसमा यसरी जान्छ भन्ने विषयमा जोड्न त सक्छ होला, अथवा आफ्नो आधिकारिक धारणा दिनको लागि पनि त कुराकानी त भयो होला। होइन, हामीहरूले अब नेपाली काङ्ग्रेसले कुन उसमा हामीहरूले कुरा गर्ने? प्रमुख प्रतिपक्षले गएर सरकारसित माने अर्को देशको सरकारसित कुरा गरेर त माने हुँदैन नि। सीमानाको विषय भनेको त अत्यन्त गम्भीर विषय हो। नेपाली काङ्ग्रेस त अहिले प्रतिपक्षमा छ। हजुर, हामीहरूले कुरा गरेर यसको कुनै तात्विक अर्थ राख्दैन। हजुर, तर नेपाली काङ्ग्रेसको संसदीय दलको नेता, नेपाली काङ्ग्रेसको पार्टी सभापतिले संसदमा लिपुले कालापानी लिम्पियाधुरा नेपालकै भूभाग हो, यसमा पहल गर्नुपर्छ, हामी सबै मिलेर गरौँ भनेर भन्नुभएको छ नि त। त्यसैलाई आधार मान्ने हो तपाईँ हामी नेपाली जनताले। त्यसो भए अहिले भारतीय सञ्चार माध्यमहरूमा यति धेरै विषयहरू आइरहेको छ कि चीनले नेपाललाई खरिद गरे हो, नेपालले चीनकै कारण भारतको जुन भारतसँग टक्कर लिँदैछ, नेपाली भूमिमा पनि आफ्नो नक्सा हाम्रै भूमिको नक्सा निकाल्दा पनि भारतले चीनले गरेर मात्र अथवा चीनले खरिद गरेर मात्रै नेपालले त्यो आँट लिएको भन्ने जुन एउटा हाम्रो सम्बन्धमाथि खलबलाउने कुराहरू बाहिर ल्याइरहेका छन्। यो आरोप साँच्चीकै विश्लेषण सही हुनसक्छ अथवा यो आलोचनामा मात्रै सीमित हो? के लाग्छ यहाँलाई? जुन यो एक प्रकारको भिडियो त आज तपाईँले पनि हेर्नु भएको थियो होला, त्यो भिडियो पनि पक्कै तपाईँले सुनेर हजुर के भन्यो भन्ने कुरामा म हजुर नेपालको भूभाग हामी हाम्रो भौगोलिक अखण्डतालाई सुरक्षित आफै राख्न सक्छौँ। हामीले कुनै देशको मद्दत लिनु पर्दैन यो विषय। हजुर, र फेरि म त यो पनि भन्दैछु, यो त्रिदेशीय जङ्सन लिपुलेक त्रिदेशीय जङ्सन हो, त्यहाँ भारत र चीन दुवैसित हामीहरूले वार्ता गर्नुपर्ने छ। चीनको बीचबीचको मौनताले पनि हामीहरूलाई झस्काउँछ कहिलेकाहीँ नेपालीहरूलाई, त्यो पनि विचार गर्नुहोस्। र उनीहरू व्यापारको निम्ति र पर्यटक माने मानसरोवर जाने धार्मिक पर्यटकहरूको निम्ति बाटो खोल्नलाई 3 चोटि भारत र चीनको बीचमा सम्झौता भइसकेका छ भन्ने कुरा पनि हामी दिमागमा राखौँ जहिले पनि कुरा गर्दाखेरि। त्यसकारण हामीहरूले कसैको सहयोग लिनुपर्छ भन्ने मलाई लाग्दैन। हामी हाम्रै सहयोग, हामीहरूसित हाम्रा डकुमेन्ट्सहरूको सहयोग होइन, पुरानो सुगौली सन्धिदेखिका भएका सम्झौताहरूको डकुमेन्ट नक्साहरूको रेखाङ्कन गरेका नक्साहरूको कुराहरूलाई हामीहरूले अगाडि बढाउनु पर्ने। त्यो डकुमेन्टहरू हामीसित माने पुरै प्रमाणित कुराहरूलाई लिएर भारतसित बसेर हामीले छलफल गर्नुपर्ने हुन्छ। हामी कसैको मद्दत लिने यसमा पक्षमा छैन। यहाँले भने जस्तो बारम्बार जुनसुकै दलको राजनीतिक दलको सरकार भए पनि चासो लिएर छलफल चाहिँ भइरहेको छ भन्ने छ।
अझै पनि छलफलमै गर्ने कि अलि विस्तृत तरिकाबाट यसलाई समाधानको तर्फबाट लैजाने, अथवा यहाँको यो गर्दा चाहिँ यसरी समाधान हुन सक्छ भन्ने यहाँको धारणा चाहिँ के छ? होइन, यसमा हेर्नुहोस्, यो वार्ता बाहेक अर्को उपाय हामीसित छैन। हजुर, डायलग, मोर डायलग एन्ड मोर डायलग इज द एन्सर। किनभने तपाईँ हामीहरूले जसरी आखिर छिमेकीहरूसितै हामीहरूको सीमाको समस्याहरू हुन्छ नि त। हजुर, अरू कोहीसित त हुने होइन नि त, सीमाको समस्या त छिमेकीसितै हुने हो। हजुर, त त्यो सीमाको समस्यालाई समाधान गर्नलाई डायलग बाहेक अर्को उपाय छैन। हजुर, म तपाईँलाई सानो उदाहरण दिउँ, चीन र भारतको पनि सीमाको विवाद छ। हजुर, उनीहरूको हरेक 6 महिना बोर्डर डिस्प्युट्सको कमिटी छ, त्यसले छलफल गरिरहेको हुन्छ। त्यो छलफलबाटै हामीहरूले निष्कर्ष निकाल्नु पर्ने हुन्छ। त्यो कुरा नेपालले पनि भनिरहेको छ, त्यो कुरा भारतले पनि भनिरहेको छ। अहिलेको परिवेशलाई हेर्दा अब भोलिको नेपाल र भारत बीचको सम्बन्ध के होला जस्तो लाग्छ, अथवा कस्तो होला जस्तो लाग्छ यहाँलाई, जुन अहिले जुन चर्का चर्कीको परिवेश हेर्दा? यो सीमाको विवादले अहिले केही तिक्तता, केही चिसोपनहरू आएको महसुस हुन सक्छ। हजुर, तर यतिले नै सबै समस्या सृजना गर्छ भन्ने मलाई लाग्दैन। हजुर, र हामीहरूले डायलग जति छिटो डायलग सुरु गर्छौँ त्यति राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस अब सरकारले छिटोभन्दा छिटो चाहिँ भारतसँग वार्ता बस्नको लागि पहल चाहिँ गर्नु पर्यो। होइन, सरकारले त भनिरहेको छ छिटो बसौँ भनेर। भारतले बरु भनेको छ कोरोना भाइरसको संक्रमणको यो अहिले जुन छ त्यसपछि अवधि सकिएको छ भनेर। हजुर, अब कोरोना भाइरसको लागि नपर्खिने हो भने भर्चुअल यही जुमबाट या अन्य उसबाट तपाईँ हामीहरूले माने भारत दुई देशको परराष्ट्र सचिवहरूले हजुर कूटनीतिक पहल गरेर अगाडि बढ्न चाहिँ सकिन्छ। डाक्टर साहब, अब अलिकति राजनीतिक कुरा पनि गरौँ। अहिले यो भाइरसको बेलामा पनि राजनीति त भइरहन्छ जहाँ त्यहीँ, अथवा भनौँ काङ्ग्रेस प्रतिपक्षी दलको प्रमुख दल नै हो प्रतिपक्षको। यो अवधिमा चाहिँ अलि काङ्ग्रेसको जुन प्रतिपक्षमा को भूमिका खेल्नुपर्ने, संसदमा देखाउनु पर्ने भूमिका अलिक कमजोर भएको हो भन्ने चाहिँ चासो पनि छ र जनगुनासो पनि छ। प्रतिपक्ष छ कि छैन भन्ने अवस्थामा काङ्ग्रेस पुगिसकेको छ भन्ने कुरा छ। यहाँलाई चाहिँ के लाग्छ? हेर्नुहोस्, के हुन्छ भने तपाईँको कुनै पनि संसदीय व्यवस्थामा, डेमोक्रेटिक कन्ट्रिजहरूमा संसदीय व्यवस्था हुन्छ, त्यहाँ प्रतिपक्षको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। हो, नेपालीले प्रतिपक्षको भूमिका अहिले केही देख्दाखेरि लाग्छ तपाईँहरूलाई कमजोर भएको देखिन्छ, होइन? तर नेपाली काङ्ग्रेसले खेलेकै छैन भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ। केही न केही कुराहरूमा हामी चुकेका छौँ। म यो पनि भन्दिनँ हामी चुकेकै छैनौँ भन्ने कुरा पनि होइन, चुक्या पनि छ, तर हामीहरूले खेलिरहेका छौँ। त के हुन्छ भने कसै न कसैले प्रतिपक्षको भूमिका खेलिरहेको हुन्छ। हजुर, अब नेपाली काङ्ग्रेस कमजोर प्रतिपक्षको भूमिका खेल्न थाल्यो भने नेकपै भित्र तपाईँको प्रतिपक्षहरू जन्मिए होइन, त्यो देखिहाल्नुभयो तपाईँले। र सँगसँगै तपाईँको त्यो पनि भएन भने नागरिक समाज आउँछ प्रतिपक्षको भूमिका खेल्न। तर सरकारलाई प्रतिपक्षले नै खबरदारी गर्ने हो। त्यसमा नेपाली काङ्ग्रेस कतै कतै चुकेको छ जस्तो लाग्छ मलाई। जल्दो बल्दो विषयवस्तु बाहेक नेपाली काङ्ग्रेसले साँच्चीकै संसदमा चाहिँ, सदनमा चाहिँ आफ्नो बलियो उपस्थिति जनाउन नसकेको त हो नि। त्यही त मैले पनि भने त, अलि उपस्थिति जसरी जनाउनु पर्ने हो, यस्तो अहिले अत्यन्त अप्ठ्यारो परिस्थितिमा देश गइरहेको छ। हजुर, होइन? हजुर, कोरोना भाइरसको कारणले होला, आर्थिक मन्दी आइरहेको छ। यस्तोमा नेपाली काङ्ग्रेसले देखाउन सक्नु पर्थ्यो हामी सक्छौँ भनिकन, हजुर, हामी गर्छौँ भनिकन, र हामीहरूले दबाब दिन सक्नु पर्थ्यो सरकारलाई।
किन सकेन जस्तो लाग्छ? त्यो दबाब नेपाली काङ्ग्रेस यति ठुलो पार्टी थियो पहिला र अहिले आउँदाखेरि किन सकेन त त्यसो भए? म संसद भन्ने पक्षको मान्छे होइन। हजुर, संसद अवरुद्ध नगरिकन पनि संसदमा जनताको कुरालाई लिएर हजुर, प्रतिपक्षको भूमिका खेल्न सक्थ्यो नेपाली कांग्रेस। तर अहिले किन त तपाईँले भने जस्तो यति ठुलो हिजो त्यत्रो सरकार सञ्चालन गर्दै आएको पार्टी अहिले आएर एउटा तपाईँले भने जस्तो चुकेको छ भन्नुभएको छ यहाँले पनि, हामी पनि त्यही भन्छौँ, काङ्ग्रेसले बलियो उपस्थिति जनाउन सकेका छैन। यो आखिर यो अवस्थामा किन आयो त नेपाली काङ्ग्रेस? अब किन आयो भन्ने कुरा त अब मलाई सोध्ने भन्दा पनि संसदीय दलको नेतालाई सोध्नु पर्यो होइन? यहाँ पनि त आफैमा एउटा काङ्ग्रेसको बलियो प्रभावशाली नेता त हो नि त। तर के हुन्छ भने तपाईको नेपाली कांग्रेसमा अहिले संगठनको कमी कमजोरीको कारणले हजुर यो अवस्था पनि आएको सक्छ। त्यो पनि एउटा कारण हुन्छ। हजुर, शिथिलता आउँछ नि त मान्छेमा। हो, निर्वाचनपछि हामीहरू पराजित भयौं। त्यो पराजित भइसकेपछि के हो भने हामीहरूमा शिथिलता आयो। हजुर, हामीहरूमा त्यो जागर आएन। संसदमा हामीहरूले नीति तथा पहिलो नीति तथा कार्यक्रमलाई सोझै हामीहरूले पास गरिदियौँ होइन? प्रमुख प्रतिपक्षी दलले त उसको भूमिकालाई केलाई किन केसरा निकालिकन हेर्नु पर्थ्यो नि। हामीहरूले पास गरिदियौँ पहिलो नीति तथा कार्यक्रम। हजुर, त यस्ता कुराहरूले नेपाली कांग्रेसको कार्यकर्ताहरूमा माझ तपाईको नेपाली कांग्रेसको र्याङ्क एन्ड फाइलमा माथिदेखि तलसम्म नैराश्यता आएकोले यो घटनाहरू घटेका हुन्। अब बिस्तारै नेपाली कांग्रेस तङ्ग्रिन थालेको अवस्था देखिन्छ। डाक्टर साहब, यो तङ्ग्रिन्छ नेपाली काङ्ग्रेस तङ्ग्रिन्छ भन्दै हिजो बिपी कोइरालादेखि आज शेरबहादुर देउवासम्म आउँदाखेरि पनि नेपाली काङ्ग्रेस तङ्ग्रिन्छ भन्ने कुरा थियो। हिजो युवामा भनौँ 35 वर्षको नेतृत्व गर्ने बिपी कोइराला बाहेक नेपाली काङ्ग्रेसमा अरू त्यति साह्रै युवा शक्तिहरू आउन नसकेको अवस्था त छ नि। कहिले तङ्ग्रिएला? 4 वर्षमा नेपाली कांग्रेस सुत्यौं। हामीले के पनि गरेन। यो 4 वर्ष हजुर, संगठनको काम पनि हामीले गरेन हजुर 4 वर्षमा। अनि 4 वर्षपछि नेपाली कांग्रेसको माने हाम्रो टर्म 4 वर्षको हो समयावधि। हजुर, त्यो महाधिवेशन हुनुपर्ने बेलामा हामीहरूले लड्याउने प्रयास गर्यौं। हजुर, त्यसले के देखाउँछ त भन्दा कार्यकर्ताहरूमा नैराश्यता, कार्यकर्ताहरू विक्षिप्त हुन थाले। हजुर, नेपाली कांग्रेसमा विचलन आउन थाल्यो। नेपाली कांग्रेस कमजोर भएको देखियो। त्यसकारण संगठनलाई जबसम्म हामीहरू चलमान बनाउँदैनौँ र ऊर्जावान बनाउँदैनौँ, युवाहरूलाई हामीहरूले परिचालन गर्दैनौँ, तबसम्म हामी कमजोरको कमजोरै हुन्छ। त्यस्तो अवस्था कहिले सिर्जना होला? नेपाली कांग्रेसमा युवा नेतृत्वले एउटा नेतृत्व गर्ने अवसर कहिले पाउला डाक्टर साहब? अहिले अब कोरोना भाइरसको कारणले हामीहरूले अधिवेशन अझ पर सर्छ कि भन्ने चिन्ता छ मलाई चाहिँ। हजुर, हैन? हजुर, तर सार्नु पर्छ कि पर्दैन भन्ने कुरामा अब हामीहरू छलफल गर्न जरुरी छ। मैले चाहिँ नि यो विषयमा नेतृत्व तहमा केही साथीहरूलाई, वरिष्ठ साथीहरूसित अब सार्दा राम्रो हुन्छ कि यही अवस्था, किन कोरोना भाइरस त अब रहन्छ। हजुर, त के कांग्रेसलाई यस्तै शिथिल पारेर जाने अथवा कि हामी 1.5 वर्षसम्म कोरोना भाइरस रहिरह्यो भने कांग्रेसले नेतृत्व चेन्ज नगर्ने? म यसमा के भन्दैछु भने हजुर, अहिले तपाईँ र म टेलिभिजनमा गफ गर्दैछौँ नि। हजुर, हैन? तर म विराटनगरबाट गर्दैछु, तपाईँ काठमाडौँ माने स्याङ्जाबाट गर्दै हुनुहुन्छ। हजुर, सम्भव हुँदो रहेछ। हजुर, तपाईहरु कांग्रेस भित्र चाहिँ यो विषयमा चाहिँ छलफल भएको छैन त्यसो भए अहिलेसम्म? अब केही पनि भएको छैन। म अर्को कुरा भन्छु, नेपाली कांग्रेसको 2014 सालसम्म हजुर एकै ठाउँमा अधिवेशन महाधिवेशनको भोट हुँदैन थियो। हजुर, केन्द्रीय सभापतिको भोट जिल्ला जिल्लामा हुन्थ्यो, स्याङ्जामा हुन्थ्यो। दर्शक महानुभावहरु,
हामीसँग यति बेला कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला। उहाँको प्राविधिक कारण मार्फत हामी उहाँसँग थोरै छुटेका छौँ, फेरि पनि हामी जोडिने प्रयास गरेका छौँ। उहाँसँग हामी जोडिनेछौँ। मैले कन्ट्रोल रुमका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, प्रतिपक्षी दलको पछिल्लो समय संसदमा भूमिका किन हुन सकेन? नेपाली काङ्ग्रेसमा युवा शक्तिहरू कहिले आउँछन्, युवाहरूले पालो कहिले पाउँछन्, या अब के हुन्छ भन्ने विषयमा हामी समग्र विषयमा उहाँसँग छलफल गरिरहेका छौँ। अहिलेको लागि भने छोटो विश्राम लिन्छौँ। विश्राम पछाडि पुनः उपस्थित हुनेछौँ। हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री। दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रम समय सन्दर्भमा। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला हुनुहुन्थ्यो। उहाँसँगको जुन कन्भर्सेसन हाम्रो बिचमा प्राविधिक गडबडले टुटेको छ र हामी उहाँसँग जोडिने प्रयास गरिरहेका छौँ। नेपाली काङ्ग्रेसले संसदमा देखाइरहेको भूमिकाको विषयमा, संसदमा खेलिरहेको भूमिकाको विषयमा र सँगसँगै नेपाली काङ्ग्रेसको नयाँ नेतृत्वको विषयमा हामी उहाँसँग कुराकानी गरिरहेका थियौँ। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ। हामी त्यही विषयमा थियौँ, नेपाली काङ्ग्रेसमा युवा शक्तिहरूले अब पालो कहिले पाउँछन् र महाधिवेशनको विषयमा आन्तरिक रूपमा छलफल भएको छ कि छैन भन्ने विषयमा थियो। होइन, भएको छैन केही पनि। म के भन्दैछु भने, हजुर, तपाईँहरूको टेलिभिजन मार्फत हजुर नेपाली काङ्ग्रेसका कार्यकर्ता माझमा यो मेसेज पुगोस्। 2014 सालसम्म नेपाली काङ्ग्रेसको महाधिवेशनको केन्द्रीय सभापतिको चुनाव जिल्ला जिल्लाबाट हुन्थ्यो र त्यसको रिजल्ट चाहिने तपाईँको महाधिवेशनको दिन सुनाइन्थ्यो। हजुर, त्यो नेपाली काङ्ग्रेसको चलन थियो। त्यो गर्न सकिन्छ कि सकिँदैन? नगर्न किन सकिँदैन? गरे हुन्छ नि त। तपाईँ त्यही अन्तर्गत नै, त्यही अनुसार नै तपाईँ फेरि अब महाधिवेशन गर्न चाहनुहुन्छ? होइन, म किन भन्दैछु भने अब तपाईँले लाम लागेर भिडभाड गरेर तपाईँले अहिले 1 वर्ष 1.5 वर्ष गर्न सक्नुहुन्न। मास्क लागेर हिँड्नुपर्छ, डिस्टेन्स मेन्टेन गर्नुपर्छ, धेरै कुराहरू छन् होइन? हजुर। त जिल्ला जिल्लामा त जिल्ला जिल्ला किन, क्षेत्र क्षेत्रमा भोट यो बक्स राखिदियो भने त हुन्छ नि त। गाउँपालिकामा बक्स राखिदियो भने हुन्छ नि त। हजुर। त्यो गर्नलाई कसले रोकेको छ? एक। हजुर। दोस्रो कुरा, इच्छा शक्ति हुनु पर्यो। हजुर। कोरोना भाइरसको प्रकोप थियो, तर तपाईँको साउथ कोरियामा निर्वाचन गराए उनीहरूले, आम निर्वाचन गराए। आम निर्वाचन भयो। हजुर। होइन? हजुर। त मेरो के भनाइ भने, सभापतिजी र पदाधिकारीहरूमा हजुर त्यो इच्छा शक्ति छ कि छैन भन्ने कुरा हो। इच्छा शक्ति छ, त्यो तपाईहरुले जगाउनु भएको छ कि छैन भन्ने कुरा पनि त रहला नि डाक्टर साहब। के भन्नुभयो? तपाईहरुले पनि त्यो इच्छा शक्ति अथवा त्यो गर्नुपर्छ भन्ने कुराहरू जगाउनु भएको छ कि छैन भन्ने कुरा पनि त रहला। निर्भीकजी, नेपाली कांग्रेसलाई अब ऊर्जावान बनाउने हो। नेपाली कांग्रेसलाई युवाहरू परिचालित गरिकन युवाहरूको हातमा नेपाली कांग्रेसलाई दिने हो भने हजुर अब अधिवेशन छिटो हुन सक्छ। हजुर त्यति छिटो हामीहरूले गर्न जरुरी छ। हैन भने समस्या यति धेरै विकराल समस्या आउँछ नेपाली कांग्रेसमा, त्यो समस्या हामीहरूले झेल्न सक्दैनौं र सँगसँगै नेपाली कांग्रेस कमजोर भयो भने लोक कमजोर हुन्छ। लोक तपाईको देशै कमजोर हुन्छ भन्ने कुरा अब त एकदम
सत्य देखियो नि त। डाक्टर साहब, अब यहाँले भने जस्तो नेपाली कङ्ग्रेस त्यसैको पनि निशानी- कमजोर हुने र देश पनि कमजोर हुने, लोकतन्त्र कमजोर हुने कुरा त छँदैछ, आफ्नो ठाउँमा होला। तर यहाँहरूभित्र पनि त कमजोरीको पाटो देखिन्छ, गुट र उपगुटले भरिएको अवस्था छ। त्यसकारण पनि नेतृत्व परिवर्तन हुन सकेको छैन, नेतृत्व हस्तान्तरण हुन सकेको छैन भन्ने कुरा त बारम्बार आइरहन्छ नि। यहाँहरूले किन अझै पनि त्यही नेतृत्व नै चाहनु? यहाँको सन्दर्भमा नहोला, तर सिङ्गो पार्टीलाई हेर्ने हो भने त अझै पनि नेतृत्व परिवर्तन गर्न त चाहँदैनन्। होइन, नेतृत्व परिवर्तन गर्ने कुरा त नेपाली कङ्ग्रेसलाई कमजोर बनाएर राख्ने हो कि नेपाली कङ्ग्रेसलाई सङ्गठित गरिकन ऊर्जावान बनाइकन युवाहरूको हातमा दिएर नेपाली कङ्ग्रेसलाई अगाडि बढ्ने हो? हजुर, यो सोच्ने काम त हामी सबैको हो, सभापति लगायत हामी सबैको हो। हजुर, हामीले त्यो कुरामा दिएनौँ भने नेपाली कङ्ग्रेस भन्ने पार्टी त रहला, हजुर। तर त्यो कति खुम्चिन्छ भन्ने कुरा बुझ्नु पर्यो नि त। अबको अधिवेशनमा यहाँहरूले त्यसो भए अबको अधिवेशनमा कति प्रतिशत युवाहरूलाई नेतृत्व दिने प्रयासमा हुनुहुन्छ, अथवा दिनुपर्छ भन्ने लाग्छ भन्नुहुन्छ यहाँले? यहाँले चाहिँ अब यति प्रतिशत युवाहरूलाई नेतृत्व दिनुपर्छ भन्ने यहाँको धारणा? हजुर, स्वाभाविक रूपमा युवाहरू अब नेपाली कङ्ग्रेसमा अगाडि आउँछ, तर अधिवेशनै भएन भने युवाहरू आउने कसरी? अधिवेशन हुनु पर्यो अनि नै युवाहरू आउने हो। स्वाभाविक रूपमा आउँछन् उनीहरू, उनीहरूको पर्फर्मेन्स हामी पनि हेर्दैछौँ। हजुर, उनीहरूकै हातमा नेपाली कङ्ग्रेस जान्छ अब। तर त्यो आउनको लागि त अधिवेशनको प्रक्रियाहरू सुरु गर्नु पर्यो नि त। कहिले समायोजन भएको छैन भनेर भनिदियो, हजुर, होइन, कहिले समायोजन छैन, कहिले अहिले कोरोना भाइरस त रहन्छ अब। हजुर, कति दिन तपाईँ रोक्नुहुन्छ? 1 महिना, 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष, कति? कोरोना भाइरस त रह्यो। 2014 सालको जुन जिल्लाबाट गरिने जसरी जुन सभापतिको नेतृत्व गर्नको लागि तपाईँहरू अधिवेशन गर्नुहुन्थ्यो त्यही अनुसार गर्न सकिन्छ र छिटै गरौँ भन्ने कुरा यहाँले भन्न चाहनुहुन्छ? मैले के भनेको भने म त तयार छु, हजुर, होइन, तर मैले त कन्भिन्स गर्ने हो नेताहरूलाई। नेताहरू कन्भिन्स हुनुहुन्न भने तपाईँको महाधिवेशन प्रतिनिधिहरूबाट आउँछन् यो कुराहरू, आउन पर्छ। यो त हामीहरूले ल्याउने काम हो, हाम्रो जिम्मेवारी हो। नेपाली कङ्ग्रेसलाई यस्तै अवस्थामा राख्न चाहिँ पाइँदैन। अब नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जुर्मुराउने, यो विषयमा जुर्मुराउने बेला भइसक्यो। ठिक छ, कोरोना भाइरसले गर्दाखेरि हामीहरू अप्ठ्यारो परिस्थितिमा छौँ। हजुर, डिस्टेन्स मेन्टेन गर्नुपर्छ, सोसल डिस्टेन्स। तपाईँको यो मास्क लगाउनु पर्छ, धेरै घुम्न सकिँदैन। तर जुमको माध्यमबाट हामीहरूले कुरा गरिराख्नु पर्यो, तपाईँको टेलिभिजन मार्फत हामीहरूले मेसेजहरू दिनु पर्यो, अन्य माध्यमद्वारा हामीहरू अगाडि बढ्नु पर्यो। र क्षेत्र क्षेत्रमा केन्द्रीय अधिवेशनको बक्सा राखेर पनि अधिवेशन हुन सक्छ। हजुर, तर इच्छा शक्ति त सभापतिमा हुनु पर्यो नि, इच्छा शक्ति त पदाधिकारीमा हुनु पर्यो नि। हजुर, अहिलेसम्म सेन्ट्रल कमिटीको एउटा मिटिङ भयो यो कोरोना भाइरस पछिको, ठिक छ, नहोस्, केही फरक पर्दैन अहिले त्यो हुनलाई। तर पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक त भइरहनु पर्यो नि। इस्युहरू कम छ, तपाईँको यही लिपु लेखवाला इस्यु छ, हजुर, तपाईँको यो के अध्यादेशको बारेमा पनि थियो होला, अध्यादेशको बारेमा छ, अन्य इस्युहरू छ। हजुर, छलफलै हुँदैन त भित्र, अनि कसरी थाहा हुन्छ के गर्दैछ भनेर? भनेपछि नेपाली काङ्ग्रेसभित्र अहिले कुनै पनि विषय सरकारमा होस् अथवा जनतामा उठ्योस् अथवा सडकमा उठ्योस्, अहिले तपाईँहरू भित्र चाहिँ कुनै विषयमा पनि बैठक भएको छैन? होइन, म त पूर्व पदाधिकारी होइन, म विराटनगरमा पनि छु। यहाँलाई त जानकारी छ होला नि त स्पष्ट रूपमा? तर मलाई जानकारी एक दिनको एउटा सेन्ट्रल कमिटी बस्यो, सेन्ट्रल कमिटी धेरै बस्न पनि गाह्रो हुन्छ, मैले बुझेको छु, होइन? सेन्ट्रल कमिटी बस्न पनि गाह्रो हुन्छ, समस्या छ, धेरै साथीहरूलाई बोलाएर गर्दाखेरि भिडभाड गर्दाखेरि पनि अप्ठ्यारा हुन्छन्। तर तपाईँको पूर्व पदाधिकारी र पदाधिकारीहरू त बस्न सक्नुहुन्छ नि।
ठिक छ। दिनदिनै बस्नु पर्यो अहिले त। यस्तो समय आएको छ नेपाली कङ्ग्रेसको लागि। नेपाली काङ्ग्रेस आगामी दिनमा अझ अगाडि बढ्नको लागि युवा शक्तिहरूलाई लिएर जानुपर्छ भन्ने यहाँको जुन कुरा छ त्यही होस्, हामी शुभकामना दिन चाहन्छौँ। डाक्टर साहब, अब म थोरै यहाँलाई कोरोना भाइरसकै अहिले जुन देशको पछिल्लो अपडेटबारे यहाँसँगै केही कुराहरू लिन चाहन्छु। जुन अहिले नेपालमा सङ्क्रमण बढिरहेको अवस्था छ, 2 जनाको मृत्यु भइसकेको अवस्था पनि छ, सरकारले जति पनि प्रयासहरू गरिरहेको छ त्यो पर्याप्त मात्रामा छ अथवा के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई? हेर्नु, सरकारले लकडाउन गरेको आज 58 दिन भइसक्यो। हजुर, लकडाउन राम्रो कुरा हो हजुर, कोरोना भाइरसको निम्ति। तर लकडाउन 58 दिनमा तपाईँले एउटा क्वारेन्टाइन राम्ररी बनाउन सक्नु भएको रहेछ छैन। तपाईँले स्वास्थ्य सामग्रीहरू हजुर, कम क्वालिटीको, हजुर, कमसल क्वालिटीको, लो क्वालिटीको हजुर, सामानहरू, स्वास्थ्य सामग्रीहरू तपाईँले विदेशबाट किनेर ल्याउनु पर्ने अवस्था आयो। हजुर, त्यसलाई ढाकछोप, अख्तियारलाई बचाउनको निम्ति ढाकछोप गर्न, मन्त्रीहरूलाई ढाकछोप गर्न तपाईँले त्यो सामग्री किन्ने जिम्मा तपाईँले सरकारले कसलाई दियो? तपाईँको नेपाली सेनालाई दियो। जबकि नेपाली सेनाले गर्नुपर्ने अरू कामहरू धेरै थियो यसमा। हजुर, क्वारेन्टाइनलाई व्यवस्थित गरिदिन सक्थ्यो नेपाली सेनाले। लर्को लागेर काठमाडौँबाट कैलाली पुगेका थिए, लर्को लागेर काठमाडौँबाट झापा पुगेका थिए, तिनीहरूलाई व्यवस्थित ढङ्गले पुर्याउन सक्थे होइन? यो कामहरूमा सेनाले गर्नुपर्ने कामहरूमा त्यसमा नलागिकन सेनालाई तपाईँको खरिदमा लगाइदियो। हजुर, त्यसपछि तपाईँको क्वारेन्टाइनको अवस्था हेर्नुहोस् अहिले। अब त तपाईँको झन् कस्तो अवस्था आउला। अहिले कति देशभरि 15-17 हजार मात्रै क्वारेन्टाइनमा होलान् होइन? आजै मैले कपिलवस्तु, रूपन्देही, बाँकेमा मैले फोन गरेर सोधेको थिएँ। हजुर, 3टा जिल्लाका गाउँपालिका अध्यक्ष र उपाध्यक्षहरूसित, नगरपालिकाका अध्यक्ष उपाध्यक्षहरूसित। अव्यवस्थित मात्रै होइन, एउटै कोठामा 10-10 जना सुत्या छन् क्वारेन्टाइनमा, अनि तिनीहरूबाटै रोग सर्छ भन्ने कुरा त्यति पनि बुझ्न सक्दैन सरकारले। अब चाहिँ के गर्नुपर्छ त अर्को गलत काम भने? हेलो, अब चाहिँ सरकारले के गर्नुपर्छ त त्यसो भए यो अवस्थालाई सल्टाउनको लागि? अर्को गलत पिसिआरलाई प्राथमिकतामा राख्नु पर्थ्यो। हजुर, सरकारले त्यो क्वालिटी पनि नभएको, हजुर, भ्रष्टाचार गरेको आरडिटीलाई प्राथमिकतामा राखेर सरकारले त्यो सक्ने प्रयास गर्यो। हजुर, गर्नु पर्थ्यो। पिसिआर आरडिटीले के पनि एन्सर दिन सक्दैन। मैले सुने तपाईँको स्याङ्जामा पनि आज एउटा आरडिटी पोजिटिभ छ भनेर। आरडिटी पोजिटिभको त्यति माने हुँदैन, तर जबसम्म त्यो व्यक्तिमा पिसिआर नगरिकन आरडिटीको कुनै पनि माने राख्दैन भन्ने कुरा मैले, म डाक्टर पनि हो त्यसकारण म भन्दैछु। आरडिटीको माने कहाँ हुन्छ भने अनुसन्धान गर्न हुन्छ, आरडिटीको माने कहाँ हुन्छ भने अनुगमन गर्न हुन्छ। त्यो हामीहरूले गरिरहेका छैन, अहिले पनि गर्न सरकार हिचकिचाइरहेका छ। डाक्टर साहब, अब यस पछाडिको नेपालको अवस्थालाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ यो भाइरस पछाडि? अहिलेको हजुर, यो भाइरस पछाडिको अवस्था, नेपालको अवस्था कस्तो होला, कसरी निहाल्नु भएको छ यहाँ, के लाग्छ यहाँलाई? कोरोना भाइरसले गर्दाखेरि हामीहरूको अर्थतन्त्र तहस नहस अवस्थामा पुगेको छ। किनभने हामीहरूको अर्थतन्त्र रेमिटेन्समा भर थियो, हजुर, पर्यटनमा भर थियो। हजुर, यो दुईटा कुरामा हाम्रो अर्थतन्त्र टिकेको थियो। हजुर, पर्यटन त बस्दै भएको छ, हजुर, रेमिटेन्स पनि यो कोरोना भाइरस लागिसकेपछिको 30%ले रेमिटेन्स घटेको भन्ने आँकडा आइरहेको छ। अब आउने वर्ष, आर्थिक वर्ष त सकियो हाम्रो होइन, सकिँदैछ। अब आउने वर्ष रेमिटेन्स झन् 50%ले घट्छ कि भन्ने चिन्ता हामीहरूलाई छ। किनभने विदेशी मुलुकहरूले हाम्रा कामदारहरूलाई अब तिमीहरू घर जाऊ भनेर भनिसकेका छ होइन, त्यस्तो अवस्था छ। अब हामी कसरी जाने त?
भन्ने कुरा अत्यन्त गहन प्रश्न छ। त्यो कुरामा हामीहरू अलिकति गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ। अब यो यस पछाडिको यो कोरोना भाइरस पछाडिको अवस्थालाई नेपाली काङ्ग्रेसले कस्तो बनाउने अथवा देशलाई कसरी लैजाने भन्ने विषयमा छलफल त पक्कै पनि गरेको रहेनछ। अब गरोस्। अहिले पछिल्लो समय हिजोमा अस्ति मात्रै प्रधानमन्त्रीले विदेशका नेपालीहरूलाई घरवर्ती ल्याउन सकिँदैन भनेर पनि अभिव्यक्ति दिनुभएको छ। भारतमा पनि सिमानामा आएर नेपालीहरू अल्पत्र परिरहेको अवस्था छ। नेपाली काङ्ग्रेसले कहिलेकाहीँ संसदमा ल्याउनुपर्छ मात्रै भन्छ, तर ठोस निर्णय यसरी ल्याएर यसरी गरौँ अथवा यसरी राखौँ भन्ने विषयमा प्रष्ट विचार पनि दिन सकिरहेको छैन। यहाँले चाहिँ ती सबैलाई समेटेर चाहिँ नेपाल ल्याउनु पर्ला अथवा नल्याउनु पर्ला के भन्नुहुन्छ? अन्तिममा छौँ हामी, यहाँ सर्टकटमा भनिदिनु। निर्भीकजी, जो नेपाली श्रमिकहरू जो खाडी मुलुकमा हुनुहुन्छ, जो भारतमा हुनुहुन्छ, उहाँहरू आफ्नो देश आफ्नो गाउँ फर्किन खोजिरहनु भएको छ। हो, भारतबाट आउने त अहिले पनि धेरै मानिसहरू, साथीहरू, दाजुभाइ दिदीबहिनीहरू क्वारेन्टाइनमा हुनुहुन्छ कि आउन पाएका छैनन्। कोही लुकीछिपी आइरहेका छन्, कोही झगडा गरेर छिरिरहेका छन् होइन। तिनीहरूको अवस्थाले गर्दाखेरि तिनीहरूबाटै फैलिन सक्ने अवस्थाहरू सृजना भइरहेको छ। अब ल्याएर हामीहरूले व्यवस्थित ढङ्गले क्वारेन्टाइनमा बनाएर राख्नुपर्ने हुन्छ। अब विदेशबाट आउने नेपालीहरूलाई हामीहरूले काठमाडौँ आउँछन् उनीहरू त काठमाडौँमा क्वारेन्टाइन बनाउनु पर्ने हुन्छ। काठमाडौँमा कति क्वारेन्टाइन छ, त्यति क्वारेन्टाइनले त पुग्दैन। तिनीहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो 14 दिन। अनि त्यो 14 दिन राखिसकेपछि व्यवस्थित ढङ्गले तिनीहरूलाई उनीहरूको गाउँमा, उनीहरूको जिल्लामा व्यवस्थित ढङ्गले पुर्याउने बन्दोबस्तहरू हामीहरूको राज्यले गर्नुपर्ने हुन्छ। अब प्रधानमन्त्रीजीले संसदैमा भनिदिनु भयो हामी सक्दैनौँ भनेर भन्नुभयो। त्यो गैर जिम्मेवार कुरा हो भन्छु म। देशको प्रधानमन्त्रीले नेपाली नागरिकलाई हामी व्यवस्थित गैर जिम्मेवार हो भन्छु म यसलाई। योभन्दा अर्को म केही पनि भन्दिनँ। हस् डाक्टर साहब, हामीलाई यो बीचमा, यो महामारीको बीचमा पनि हामीसँग विभिन्न विषयमा कुराकानी गर्नको लागि यहाँले समय उपलब्ध गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, ल, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको महाधिवेशनको विषयमा, समग्र लिपु लेक र अहिले नयाँ नक्साको विषयमा, सँगसँगै यो कोरोना भाइरसको विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। हामी यसै गरी निरन्तर रूपमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ र देशको पछिल्लो अपडेटबारे यहाँहरूलाई जानकारी दिइरहेका छौँ। कोरोना भाइरस नेपालमा अहिले बढ्दो क्रममा छ, सङ्क्रमण बढिरहेको अवस्था छ। त्यसकारण यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला, घरबाट बाहिर ननिस्किनु होला, सामाजिक दूरी कायम गरिदिनु होला। स्याङ्जामा पनि आज मात्रै आरडिटी टेस्टबाट कोरोना पोजिटिभ देखिएको छ। आशा गरौँ पिसिआर टेस्ट गर्दा यो रिपोर्ट नेगेटिभ आउनेछ। सबैले कामना गरौँ भन्दै यहाँहरू जहाँ हुनुहुन्छ आफ्नो सुरक्षा आफै गर्नुहोला र यो महामारीबाट बच्नको लागि आफू बस्ने र अरूलाई पनि बचाउनको लागि सरकारले जति पनि कुराहरू लागू गर्नु भनेको छ ती सबैलाई पालना गर्नुहोला भन्दै आजको लागि भने कार्यक्रम समय सन्दर्भबाट म निर्भीक नारायण लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन एचडी। नमस्कार। हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री।